नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरेछौँ नेपाल कम्युनिस्ट पार्टीको दुवै समूहले केन्द्रीय समितिको बैठक डाकेको छ र त्यो केन्द्रीय समितिको बैठक मार्फत एउटा आकार त नेकपाले लिनेछ, तर हिजोसम्म भन्दै गरेको एकतालाई सुदृढ गर्ने, एकतामा खलल पुर्याउन नदिने दुवै अध्यक्षले भन्दै गरेको यो कुरा दुवै समूहले केन्द्रीय कमिटीको अलग अलग बैठक डाकिसकेपछि अब एकता चाहिँ परको विषय बनेको छ। यो पार्टी विभाजनको रूपरेखा तयार भइसकेको छ। त्यसपछिको यात्रा नेकपाको कानुनी लडाईँ लड्ने देखिएको छ। जस्तो कतिपय संवैधानिक कानुनका ज्ञाताहरूले भनिरहेका छन् कि यो संसद अझै जीवित रहेको छ र यो जीवित रहेको संसदलाई मृत भनेर यसलाई व्याख्या अपव्याख्या नगरौँ भनिराखेका छन् र यसै गरी 1 दर्जनभन्दा बढ्ता रिटहरू सर्वोच्च अदालतमा पुगेको छ, संवैधानिक अदालतमा पनि पुगेको छ। साँच्चै भन्यो भने यो मुद्दा अब अदालतमा पुगेको छ। उसले यो संसद विघटन सम्बन्धी सरकारको निर्णय बदर गरिदियो भने एउटा परिस्थिति हुन्छ, बदर गरिदिएन सदर गरिदियो भनेदेखि यो अर्कै खालको परिस्थिति हुन्छ। र आजको अङ्कमा चाहिँ हामी यो जुन सबै खालका परिस्थितिहरू नेकपा एक रहन्छ, सुदृढ हुन्छ, हामी अर्कै बाटोमा जान्छौँ, जुन कुरा थियो त्यो त अब हराएर गइसकेको छ। त्यसपछिको परिस्थिति चाहिँ कस्तो भन्दैछ र अब कोरिने बाटो चाहिँ कस्तो हुँदैछ, आजको अङ्कको हाम्रो मूल चासो यो रहनेछ। आज हामीसँग कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य र निवर्तमान सांसद भनौँ या के भनौँ, रामकुमारी झाँक्री हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। बडा अप्ठ्यारो छ, अस्तिसम्म त सांसद, अब निवर्तमान हो कि भूतपूर्व हो कि बहालवाला हो कि के हो? यसलाई डिफाइन नै नगरौँ, केही भन्नु परेन, किनभने एउटा असंवैधानिक कु भएको छ। त्यसको राजनीतिक लडाईँ र कानुनी लडाईँ, संवैधानिक लडाईँ बाँकी नै छ। विभिन्न तर्क वितर्कहरू आइरहेकै छन्। त्यसो भएर संविधानमै नभएको विषयलाई टेकेर प्रधानमन्त्री खड्गप्रसाद ओली र विद्यादेवी भण्डारीले राष्ट्रपतिले जे स्टेप लिनुभयो यो ऐतिहासिक भूल र एउटा कालो कलङ्कको रूपमा रहेको छ। अब त्यसको एउटा उपचार चाहिँ अब यो पृष्ठभूमिमा हुने अनेक कुराहरूतिर जाँदाखेरि पजल भइन्छ, दिमागै भ्रष्ट हुन्छ, त्यतातिर नजाउँ। म सोझो राजनीतिको कुरा गर्छु र सोझो कानुनी संवैधानिक कुरा मात्रै गर्छु। त्यसो गर्दा जुन संविधानमा जुन उपचारको व्यवस्थै छैन त्यो उपचारको लागि त्यही धारा कोड गरेर जे गरिएको छ यता पुरापुर गैर कानुनी, गैर संवैधानिक, गैर राजनीतिक, अराजकता, एउटा व्यक्तिको सनक, स्वेच्छाचारिता, अकर्मण्यता, यी सबै चिज हुन्। त्यसको एउटा परिणामस्वरूप हामी अहिले यो ठाउँमा पुगेका छौँ। तपाईँले मलाई सम्बोधन गर्दा के भनौँ भन्नुभएको छ, यो अहिलेको हाम्रो यस्तो असाध्यै ठुलो एउटा असामञ्जस्य स्थिति बनेको छ। अब यसलाई चाहिँ हेरौँ, एउटा कानुनी लडाईँ त बाँकी नै रहने छ। यसको लडाईँका दुईटा पाटा छन्, एउटा राजनीतिक लडाईँ छ, अर्को कानुनी लडाईँ छ। दुवै उपचारमा तपाईँहरू लागिराख्नुहुन्छ, कानुनी पनि छ, राजनीतिक पनि छ। यो जुन संविधानको धारा चाहिँ उहाँले 76(1) र 1देखिका 7सम्मका दुईटा कोट गर्नुभएको छ, त्यो हेर्दाखेरि त विघटनको देखिँदैन। तर प्रधानमन्त्रीले हिजो सम्बोधन गर्नुभयो, बडा चाहिँ प्रष्ट भाषामा लोकप्रियता मापन गरौँ त देशभरिदेखि, बडा गजबसँग चुनौती दिनुभएको छ क्या। त्यो सबै सुनिसकेपछि चाहिँ कस्तो लाग्यो? उहाँले त त्यस्ता वक्तव्य रेडियोमा टिभीमा आउन रहर गरिरहनुहुन्थ्यो। बिना तुकका वक्तव्यहरू आइ नै रहेका थिए, त्यसले कुनै ऊर्जा र उत्प्रेरणा दिने अवस्था रहेन। किनभने उहाँले हिजो बिहान बालुवाटारमा सांसदहरूको भेला बोलाउनु भयो, त्यो भेलामा अपेक्षाकृत उपस्थिति भएन। त्यस पछाडि उहाँले वक्तव्य मार्फत देशभरि सम्बोधन गर्न खोजे जस्तो बुझिन्छ। 114 जना सांसद हामीसँग रहे भन्नुभएको छ उहाँले। ठिकै छ त, दस्तखत गरेर ल्याए भइगयो नि त। त्यसो त 94 जना यहाँ पनि हुनुहुन्थ्यो, कहाँ डुप्लिकेसन भएछ त्यो पनि हेरौँला। 114 अब सबै उहाँका थिए। 400 कति अहिले हाम्रो संसद चाहिँ 335 जनाको संसदमा उहाँ प्रधानमन्त्री हुँदा 335 जनाको समर्थन थियो। आज उहाँ तलतिर आउनुभएछ, अङ्क घट्दै गएछ। किन घट्यो त, डिग्री किन घट्यो, पारो किन घट्यो भन्ने कुरा पनि उहाँले हेर्नु पर्यो। उहाँले अहिले पनि जे दम्ब देखाउनु भएको छ यही हो परिणति। उहाँ चाहिँ पार्टी एकता गर्दा उहाँले चाहिँ तपाईँको अप्राकृतिक साँठगाँठद्वारा पार्टी एकता गर्नुभयो। उहाँले चाहिँ वक्तव्य दिनुभयो, सबलाई भन्नुभयो निर्वाचनमा जाऊ, तिमीहरूले केही पाउँदैनौ, अब सूर्य हेरेर जाने हो भन्नुभयो। हामी कहीँ गुनासा गरेनौँ। नेतृत्वले भन्यो निर्वाचनमा जाने, जनादेश ल्याउने, एउटा बहुमत प्राप्त गर्ने एउटा स्थिर सरकार, बलियो सरकार, जनताप्रति उत्तरदायी सरकार दिने, त्यो आकाङ्क्षाले निर्वाचनमा गयौँ, परिणाम पनि ल्याएर आयौँ।
त्यस पछाडि उहाँले भन्नु मैले जे गर्छु सब गर्छु, अब पार्टी एकता हुन्छ, तिमीहरू जहाँ जहाँ मैले जे भन्छु त्यही हुन्छ भन्नुभयो। दुईटा अध्यक्षहरू बस्नुभयो, उहाँहरूले जे गर्नुभयो त्यसमा हामी कहीँ प्रश्न गरेनौँ। उहाँले सरकार आफै बनाउनु भयो, उहाँका मन्त्रीमण्डल आफै बनाउनु भयो, पार्टीका जिम्मेवारीका बाँडफाँड आफै गर्नुभयो, राजनीतिक नियुक्तिहरू आफै गर्नुभयो, यतिसम्म कि तल टोल समितिहरूसम्म उहाँको हातमा बजेट थियो, सेना थियो, प्रहरी थियो, कानुन थियो, अध्यादेश थियो, सारा चिज थियो र उहाँले तपाईँ बजेट कार्यक्रम सारा चिज हुँदै गर्दै थियो। त त्यो जम्मै गर्दाखेरि उहाँले के गर्दै हुनुहुन्थ्यो भन्दा घोषणापत्र एउटा बहुत महत्त्वकाङ्क्षी घोषणागत पत्र ड्राफ्ट गरिएको थियो। त्यस पछाडि आएर काम हेर्दाखेरि उहाँले चाहिँ पानी जहाजका गफ गर्नुहुन्छ, पानी जहाजको आधार छैन, रेलको कुरा गर्नुहुन्छ। आज त रेल किनेर ल्याइएको छ, यद्यपि उहाँ आउनुभन्दा अगाडिकै प्रोसेस हो रेल ल्याउने, अनि रेल चाहिँ छोपेर राखेको छ। उहाँ चाहिँ केरुङदेखि उहाँ फलेवाससम्म गएर यतै कुस्मासम्म गएर रेल स्टेसन यहाँ बनाउने भन्दै हिँड्नुहुन्छ। एउटा चाहिँ तपाईँको 200 परिवारको त्यो के भन्छ गोबर ग्यासको उद्घाटन गरेर पाइपको कुरा गर्नुहुन्छ, हावाको कुरा गर्नुहुन्छ। दुनियाँलाई चाहिँ यस्तो यति आधारहीन कुरा गर्नुहुन्छ कि प्रधानमन्त्रीका यी आधारहीन कुराहरूले उहाँलाई चाहिँ अब यसको परिणाम दिन नसकिसके पछाडि उहाँको पारो घट्दै आइसक्यो। उहाँलाई अब यो कुनै दायाँ बायाँ गर्ने अवस्था रहेन र हामीले भन्यौँ कि अब मिड टर्म इभ्यालुएसन गर्ने बेला भयो। यो कुरा चाहिँ भर्चुअली समितिको बैठकमा पनि पार्लियामेन्टमा पनि मैले पनि गरे हो, किनभने एउटा सरकारको आयु चाहिँ 5 वर्षको हुन्छ। हामीले 2टा बजेट कार्यान्वयन गऱ्यौँ, 2टा बजेट ल्याउन बाँकी छ, एउटा बजेटको प्रिपेरेसन गरिरहेछौँ। अब यो मिड टर्म इभ्यालुएसनको बेला हो। हामीले घोषणापत्रमा के कुरा भनेका थियौँ, हामीले के गऱ्यौँ, कमीहरू कहाँ गए, समीक्षा गरौँ भन्यौँ। समीक्षा गर्ने ठाउँ कहाँ थियो? पार्टीमा थियो। त्यसकारण केन्द्रीय कमिटीको बैठक बोलाउँ भन्ने कुराको माग गरिएको थियो। त्यो केन्द्रीय कमिटीको बैठक माघमा बसेको थियो, तर माघमा बसेपछि त्यसलाई कार्यान्वयन गर्ने अरू कुराहरू थिए नि त, जस्तो अब सरकारका कामका कुराहरूको मूल्याङ्कनको कुरा थियो, त्यसपछि कामको बाँडफाँड थियो। एउटा व्यक्तिलाई उहाँले चाहिँ पार्टीमा पनि एउटै व्यक्तिलाई 10वटा झोला बोकाइदिइरहनु भएको छ कि जसले गर्दा उठ्नै सकेको छैन, काम गर्न टाइम पनि छैन, पुरै एकलौटी। उहाँको मनोमानिन्य उहाँले चाहिँ भुइँमा हिँड्दै गरेका मान्छेलाई समातेर जे बनाइदिनु भयो त्यही भयो, त्यही स्थिति थियो। राजनीतिभन्दा बाहिरका मान्छेलाई उहाँले ल्याएर जे फुली लगाइदिनु भयो ती मान्छे भयो नि त फुली वर्तीधारी, स्टाटस बनाए, उनीहरू सार्वजनिक त्यो हिसाबले कानुनी हिसाबले वैध मान्छे भए। त्यो सारा शक्ति उहाँको हातमा थियो र उहाँले चाहिँ यो शक्तिको अगाडि उहाँले अनि शक्तिको अत्याधिक केन्द्रीकरण, तपाईँको ठुल्ठुला राष्ट्र अनुसन्धान के भन्छ अरे सम्पत्ति शुद्धिकरणहरूदेखि लिएर तपाईँको राष्ट्रिय अनुसन्धानदेखि लिएर समाज कल्याणदेखि लिएर थुप्रै महत्त्वपूर्ण विभाग लिएर मन्त्रालयमा राख्नुभयो। अहिले मैले सुन्दैछु मन्त्रीहरू बाहिर निस्केर आइसकेपछि उहाँहरूले थोत्तरै म धेरै अन्तर्क्रिया गर्न पाएको छैन। उहाँले कुरा गर्नुहुन्छ कि कुनै पनि मन्त्रालयको मन्त्रीले आफ्नो स्वतन्त्र निर्णय गर्न सक्दैन। एउटा तपाईँको सेकेन्ड क्लाससम्मको अफिसर कहाँ कसले राख्ने भन्ने कुराको माइक्रो म्यानेजमेन्टमा उहाँ जानुहुन्छ। सचिव कसलाई? योग्य सचिवहरू जसले डिफाइन्ड काम गर्ने सचिवहरू हुन्, तिनी जुन करियरबाट आएका हुन् तिनलाई लिएर अतिरिक्तमा अन्त थन्काएर अर्का मान्छे ल्याएर राख्नुहुन्छ। त्यसपछि यी सबै हेराफेरि यो जम्मै त कर्मचारी तन्त्रमा त्यस्तै छ, नियुक्तिमा त्यस्तै छ, उहाँका बोलीचालीमा त्यस्तै छ, पार्टीमा त्यस्तै छ। हर ठाउँमा उहाँले संयन्त्रहरू पुरापुर कब्जा गर्नुभएको थियो र हामीले त के भनेका थियौँ र खालि मिड टर्म इभ्यालुएसन गरौँ न, त्यो त स्थायी कमिटी बसेर गरे हुन्थ्यो, त्यही भनेको थियौँ। त्यस्तो भन्दै गर्दा उहाँलाई चाहिँ अहिले त्यो सरकारको मेरो लोकप्रियताले आत्ते भन्नुहुन्छ। अर्को कुरा, एकातिर हामी महामारीमा त्यसरी बसिरहेको थियौँ, लकडाउनमा बन्दाबन्दीमा थियौँ, अर्कोतिर उहाँले पार्टी फुटाउन सहजीकरण गर्नलाई अध्यादेश ल्याउनुहुन्छ। संवैधानिक यस्तो महामारीको बेला त मुलुकलाई एक ढिक्का बनाएर अर्थतन्त्रलाई कसरी गति दिने, मान्छेको अर्थतन्त्रको गतिको मामला होइन, यो त व्यक्तिको मनोविज्ञानलाई कसरी हामी सँगसँगै छौँ, राज्य छ त हामी सबै बाँच्ने हो, सबै सुरक्षित हुने हो, हामीले सबैले एकले अर्कोलाई सहयोग गर्ने हो भनेर हामी सँगसँगै छौँ भन्ने मेसेज दिने बेलामा संवैधानिक परिषद को बैठक राख्ने, कार्यविधि चेन्ज गर्ने भनेको त निषेध गर्नको लागि उहाँले अर्को कानुन ल्याउनुहुन्छ। त्यसपछि उहाँका एक्लै हिँड्ने प्रयासहरू, उहाँले नीति कार्यक्रम कसरी बनाउनुहुन्थ्यो, बजेट कसरी विनियोजित गर्नुहुन्थ्यो। हेरौँ न अहिले घोषणा गरिएका बाटा, तपाईँको यहाँनिर हुलाकी राजमार्ग छ, यहाँ रेलमार्गको कुरा गरौँ, चुरेको घाँटीतिर महेन्द्र राजमार्ग छ, फेरि पुष्पलाल राजमार्ग, अर्को राजमार्ग, सनकका भरमा जे चाहियो त्यही राज्यको बजेट विनियोजन, अनि त्यस पछाडि उहाँको भ्यू टावरका कुरादेखि लिएर यी जम्मै हेरौँ न।
राज्यको रिसोर्सेस कहाँ खर्च भइरहेछ यसमा उहाँलाई चाहिँ लगाम लाउनको लागि पार्टी चाहिन्थ्यो प्रकाशजी। शक्तिको के अति केन्द्रीकरण तपाईँले जुन भन्नुहुन्छ त्यसलाई लगाम लाउने त पार्टी थियो नि। एक्ज्याक्टली। तर हिजोकै सम्बोधनमा उहाँ के भन्दिनु त मलाई कामै गर्न दिएन, यति रोक्यो, यो प्रश्नमा म आउँछु। अनि उहाँलाई चाहिँ यो गर्नु कुनै पनि विज्ञलाई छलफल गरेर भनेको भए उताबाट रेल हुलाकी राजमार्ग छ दक्षिणबाट भारतको सिमानातिर, त्यसपछि हामी रेलमार्गको गफ गर्दैछौँ, यता महेन्द्र हाइवे छ। अब हामीलाई त्यसपछि उत्तर दक्षिण हामीले अरू करिडोरहरू त 62-63 को आन्दोलन पछाडिका परियोजनाहरू चलि नै रहेछन्, कालीगण्डकी करिडोर, तमर करिडोरहरू यी चलि नै रहेछन्। हामी उत्तर दक्षिण यसले चाहिँ इकोनोमिक हिसाबले उत्तर दक्षिण यी यतिवटा बाटाको उपयोगिता के हो त्यो कुरा विज्ञहरूसँग छलफल गरेको, त्यसले आर्थिक बेनिफिट के हुन्छ, जनसाङ्ख्यिक हिसाबले के हुन्छ, यसले ग्रोथमा के काम गर्छ भन्नुपर्ने होइन, उहाँ लाएपछि गरिदिने। अनि त्यस पछाडि बजेट हेर्नु 1474 अरबको बजेट छ, कहाँ खर्च हुन्छ 1100 अरब चाहिँ साधारणतर्फको चालु खर्च हुन्छ, बाँकी रहन्छ 300 अरब। 300 अरबले यी सारा काम हुन्छन्, यस्ता नचाहिने कुरा गरेर हिँड्ने। आज पनि पूर्वाधारमा करिब 2000 अर्ब चाहिँ डेफिसिट छ भनेर विज्ञहरू भन्छन्। इलेक्ट्रिसिटी हाइड्रोमा 2600 अर्ब डेफिसिट छ, नेपालले गर्न सक्दैन भन्छन्। के त उहाँले विकासका यस्ता महत्त्वपूर्ण कुराहरूलाई नै उहाँले हावादारी साबित गरिदिनु। अनि अर्को कुरा पूर्वाधार र इलेक्ट्रिसिटीको कुरा यो छ। अनि रेलमार्गका यी कुरा गर्नुहुन्छ। अनि अर्को कुरा गर्नुहुन्छ उहाँले, हामीले एसडिजी गोलबाट 24 मा ग्रेजुएट हुने भनेका छौँ। एसडिजी गोलबाट हामी ग्रेजुएट हुनको हामीलाई कति चाहिन्छ त्यसको पनि निश्चित तपाईको हामीलाई पैसा चाहिन्छ। विज्ञहरूले भनेका छन् योजना आयोगका डकुमेन्टहरू छन्, ती विज्ञका डकुमेन्ट, योजना आयोगका डकुमेन्ट, अरूका कन्भर्सेसन होइन। उहाँले त के गर्नुहुन्छ भने उहाँको जयगान गर्ने, स्तुतिगान गर्ने, मान्छे खडा गर्ने र कसैले पनि यस्ता सैद्धान्तिक या व्यवहारिक या विषयगत प्रश्न गरे भने तिनीहरूलाई जाइलाग अरिङ्गाल बन भनेर उहाँले अरिङ्गाल बनाउन लाग्नुहुन्छ। कसैका कुरा सुन्नुहुन्न। जले अरिङ्गालको शैलीमा 20 वटा फेक आइडी, 20 वटा स्ट्याटस, 40 जनाका जरले मान्छेलाई ट्याग गर्ने उहाँले चाहिँ निर्देशन दिनुहुन्छ। अनि त्यो साइबर सेना मार्फत उहाँले चाहिँ 2-4 दिन त उहाँले त लोकप्रियता बनाइरहनु भएको थियो साइबर सेना मार्फत, तर त्यो चाहिँ पानीको फोका थियो। र अहिले आएर उहाँ चाहिँ यो अब उहाँको पानी जहाजको गफ सुन्नुहोस् न, पानी जहाजको अफिसको हालत सुन्नुहोस्, रेल छोपेर राखेको हालत सुन्नुहोस्, त्यस पछाडि यो ग्यास पाइपलाइनको कुरा सुन्नुहोस्। यी जम्मै हावादारी कुरा अहिले चाहिँ हावाको ब्यालुन जस्तै पड्किसके पछाडि हामीले प्रश्न गऱ्यौँ अब निर्वाचनमा हामी जान्यौँ। उहाँहरूले त यो देशलाई लुटेर खाइसक्नुभयो नि सबै चिज। अब त जिन्दगी त जनताको हामीभन्दा पछाडिको पुस्ताको लागि हो नि। अब निर्वाचनमा जाँदा के भनेर जाने? घोषणापत्र ल्याएर मान्छे तुलना गर्दैन। नेपाली कङ्ग्रेसको र नेकपाको त्यति तत्कालीन संयुक्त गठबन्धनको घोषणापत्र राखेर मान्छेले भन्दैन अब तिमी त सरकारमा थियौ, ऊ अपोजिसनमा थियो, हामी के जवाब दिने? जवाबदेही त साग किन्न जाँदा चोकमा हामीले दिनुपर्ने होइन। उहाँहरूलाई त स्कटिङ गरेर कारगेटमा हिँडाइरहेको छ नि त, जनतासँग उहाँको डिट्याच छ। उहाँले जनता सुन्नुहुन्छ भने त केही अरिङ्गाल सुन्नुहुन्छ। त्यसकारण हामी जवाफ दिनको लागि अब मिड टर्म इभ्यालुएसन गरौँ। एकदमै भनेको त्यही हो, मिड टर्म इभ्यालुएसन गरौँ। सरकारको पर्फर्मेन्स भएन, महामारीमा सरकार चुक्यो, भर्चुअल्ली चुक्यो। र अहिले जनता त तपाईँको कालगतिले अब हामी बाँचिरहेछौँ, अब कुनै नियन्त्रण भएन। यसका नाममा भएको चरम भ्रष्टाचार, अराजकता, यसका लागि उहाँले चाहिँ के भन्नुहुन्छ? भ्रष्टाचार गर्न दिन्न, तर फलानुले गरेका छैनन्, अरूलाई गर्न दिन्न भन्नुहुन्छ। अनि त्यो यही हो तरिका। राज्यका अङ्ग छन्, अब त ती पनि राफसाफ भए, अब हिसाब किताब हुँदैन। अनि राज्यका भ्रष्टाचार नियन्त्रण गर्ने राज्यका अङ्ग छन्, प्रोसेस छ। मैले चाहिँ कुनै पनि मान्छेलाई भ्रष्टाचार गर्न दिन्न भनेर ढाडस दिनुपर्नेमा फल्नाले होइन, बाँकीलाई दिन्न भन्ने मेसेज दिनुहुन्छ। संवैधानिक परिषददेखि यी साराका नियुक्ति, राजदूतदेखि यी सारा चिजमा उहाँको रवैया हेरौँ न, उहाँले के गर्न खोज्दै हुनुहुन्थ्यो भने यो जम्मै संयन्त्र कब्जा गरेर यो संविधान त हामीलाई कले मन पराएका थिएनन्, हामीलाई थाहा छ। यो संविधानलाई समाप्त गर्नको लागि उहाँ एउटा प्यादा बनेको अवस्था आयो अहिले आएर। हामीले भन्यौँ सरकारको लोकप्रियता नापौँ, पार्टीका सदस्यहरूलाई परिचालन गरौँ, हाम्रा वडामा मान्छे निर्वाचित भएर आएछ तिनीहरूलाई पनि हामीले अब वस्तुगत तिनीहरूले 2 करोड 4 करोड 20 करोड 10 लाख योजनाहरू बनाउँछन्, ती योजनाहरू पनि आउटपुट आउने योजनामा लगानी गरौँ। पार्टीले ओरिएन्टेसन गर्ने हो नि त, पार्टीको स्कुल विभाग छ, अरू छ, त्यसले ओरिएन्टेसन गरेर हामीले यो बाटोबाट लैजाउँ भन्ने हो। मैले यहाँ कहाँनिर यो कुरा जोड्न चाहन्छु भने जुन देशमा क्यापिटल एकुमुलेसन हुँदैन, हामी चाहिँ ठुलो पुँजीवादी मुलुक भएको भए संसारको पुँजी हामीले एकुमुलेट गरेर लिएर आउँथ्यौँ जहाँ हामीसँग पैसा हुन्थ्यो। जस्तो अमेरिकासँग पैसा छ, चाइनासँग पैसा छ, अरू मुलुकसँग कम छ तर छ। तर हाम्रो त आफ्नो केही पनि छैन, हामीले अरू अन्तबाट रिसोर्सेस ल्याउने कुरा छैन।
अब त्यो एकुमुलेसन पनि एक खालको शोषणको टुल हो। हामी त आफै गरिब छौँ, हामीले कसैलाई शोषण गर्ने कुरा पनि भएन। जोसँग पर्याप्त पुँजी छैन, पर्याप्त पुँजी नभएका मुलुकहरूले विकास गर्ने तरिका चाहिँ योजनागत प्लानिङमा हो। मैले 2 महिनामा के गर्ने, 4 महिनामा के गर्ने, 6 महिनामा के गर्ने, सर्ट टर्मका हाम्रा व्यवस्थापकीय काम र लङ टर्मका भिजनरी कामहरूले हामीले गर्ने हो। जस्तो हामी बुढी गण्डकीको कुरा गर्छौँ, बुढी गण्डकी आजसम्म बन्थ्यो, किन बनेन भन्दा यसै गरी बिचौलियाको फन्दामा सरकार र सरकार सञ्चालन गर्ने मान्छेहरू पर्दै गएर बुढी गण्डकी बनेन। पश्चिम सेतीको कुरा त्यही हो, तपाईँको यी सारा जलविद्युत आयोजनाका कुरादेखि जम्मै हो। किनभने हामीसँग जस्तो अहिले निजगढ र फास्ट ट्र्याकको गफ छ, निजगढ फास्ट ट्र्याक पनि ठुलो ह्युज लगानी हुने ठाउँ हो र त्यसले इकोनोमिक बेनिफिट कति हुन्छ भन्ने कुरा त सामान्य आकलन पनि भइसकेको छ, अनुसन्धान पनि भइसकेको छ। अब त्यहाँ लगानी गर्न हाम्रो 1 वर्षको सबै बजेट हाले पनि हुँदैन। तर हामीले गर्ने भनेको हामीलाई अहिले चाहिँ पानी जहाजका बकमफुसे गफ गर्ने हो कि रेलका गफ गर्ने हो कि काठमाडौँ निजगढ फास्ट ट्र्याक बनाएर त्यहाँ एउटा ठुलो इन्टरनेसनल तपाईँको ट्रान्जिट हवाई अड्डा बनाउने हो भन्दा प्रायोरिटी के हो भन्दा धेरै विज्ञहरूले भन्ने थियो होला नि त, नेपाल एउटा ठुलो इन्टरनेसनल एउटा हवाई अड्डा बनाऊ, त्यहाँ ठुलो एउटा एरोसिटी बनाऊ, काठमाडौँ र फास्ट ट्र्याक एयरपोर्ट जोड्नेलाई फास्ट ट्र्याक बनाऊ, त्यस पछाडिका लिङ्क रोडहरू अरू 2 लेन 4 लेनका लिङ्क रोडहरू बनाए पनि हुन्छ। सायद यसो भन्थ्यो होला, म सुन्दैछु कि त्यो निजगढ एयरपोर्ट चाहिँ बनाउने पैसा त त्यहीँको रुख कटानले पनि आउँछ भनेर। तर यहाँ सारा बिचौलिया लागेका छन् र त्यो अरू धन्दा गरेर यो काम हुनै नदिने योजनागत विकासै छैन। उहाँले चाहिँ लगानी बोर्डमा कस्ता मान्छे नियुक्ति गर्नुहुन्छ, योजना आयोगमा कस्ता मान्छे नियुक्ति गर्नुहुन्छ, उहाँका ती मान्छेको योग्यता पर्फर्मेन्स के छ, आज हामीले कति लगानी ल्यायौँ, हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि हामीले यतिवटा कानुन बनाएका छौँ, वान स्टप सेन्टर बनाएका छौँ। एकजना उद्योगी व्यवसायी साथीहरूलाई ल्याएर यो टेबलमा छलफल गर्नुहोस् कि तपाईँले राज्यबाट कस्तो सुविधा पाउनुहुन्छ, ट्याक्स पेयरलाई चोर डाँका फटाए जस्तो गरिएको छ। प्राइभेट सेक्टरले कुन मनोबलले काम गर्छ, उसँग टेबल मुनिबाट दोहन गर्ने र उसलाई चाहिँ औपचारिक च्यानलबाट काम गर्न नदिने, यसरी चाहिँ समृद्धि आउँछ। अनि यी सारा चिजका लागि प्रश्न गरे हो कमरेड केपी शर्मा ओली, खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूलाई हामीले प्रश्न गरे हो, यो कार्यशैलीले हामी कहीँ पुग्दैनौँ। यो सारा हामीसँग, जबकि हामीसँग यत्रो ठुलो लगानीको आकाङ्क्षा छ, यति ठुलो विकास र समृद्धिको आकाङ्क्षा छ, हामीसँग रिसोर्सेस थोरै छ। त्यसकारण योजनाबद्ध विकासका लागि आज पनि अब 2टा बजेट आउँदै गर्दा मिड टर्म इभ्यालुएसन गरौँ, यो सार्वजनिक खर्च कटौती गरौँ, मन्त्रीमण्डल सानो बनाऊँ, सार्वजनिक तपाईँले आफ्ना हरुवा चौरुवालाई नियुक्ति नदिनुस्, बिचौलियाहरू बन्द गरौँ, कानुनले नै त्यसलाई स्पष्ट व्यवस्था गरौँ, सार्वजनिक खरिद ऐनदेखि लिएर यो निर्माण व्यवसाय ऐनदेखि लिएर यी विभिन्न सामग्री सप्लायर्सदेखि लिएर यी विभिन्न सेक्टरका ऐनहरू ल्याउनुस्। हामीले नै कयौँ हाम्रो समितिबाट पनि रिकमेन्डेसन गरेका छौँ, कानुन ल्याउँ र सजिलो ढङ्गले काम गर्ने वातावरण गरौँ, 2 वर्षमा धेरै काम गर्न सकिन्छ भनेर हामी यो कुरा गर्दैछौँ। उहाँ चाहिँ कसैको फन्दामा परेर देखाइदिनका लागि, उहाँलाई त यो संघीयता, यो संविधान उहाँलाई पनि रुचि थिएन, तर यसको लागि उहाँ चाहिँ अरू कसैलाई पनि रुचि थिएन, धेरैलाई रुचि थिएन, कसलाई रुचि थिएन भन्ने कुरा थाहा छ। र त्यसको प्यादा बनेर आज संविधानमाथि यत्रो च्यालेन्ज, यत्रो एक खालको यो चिरहरण, यो चाहिँ कसरी साम्य हुन्छ र उहाँ चाहिँ कसरी टेलिभिजनको अगाडि उभिएर प्रधानमन्त्रीले चाहिँ मलाई काम गर्न दिएन त्यसकारण मैले यो उपचारको बाटो लिएँ भन्नुहुन्छ। उहाँ मात्रै हो, उहाँलाई काम गर्न दिएन भने त तपाईँ अयोग्य भएर दिएको भन्ने ठाउँ दिनु परेन। हामीले यो अयोग्य पनि भनेका छैनौँ। उहाँलाई त केन्द्रीय कमिटीको बैठकमा आउनुहोस् भन्दा आउनुहुन्न, स्थायी कमिटीको बैठकमा आउनुहुन्न, उहाँलाई मन लाग्दैन सचिवालयमा आउनुहुन्न, कमिटी उहाँलाई चाहिँदैन। उहाँले त मदन भण्डारी फाउन्डेसन तल बनाउनु भएको छ, एउटा एनजिओ मार्फत उहाँले गतिविधि चलाउनु भएको छ। यो उहाँका बारेमा प्रश्न गरे हो। उहाँका अरिङ्गालले मेरा लागि के गरे त्यो पनि थाहा छ मलाई। अहिले मेरा विरुद्ध काङ्ग्रेस लेख्दैनन्, पूर्व माओवादी लेख्दैनन्, अहिलेका विप्लववाला लेख्दैनन्, मधेसवादी लेख्दैनन्, कसले लेख्छन् त भन्दा उहाँले तयार पारेका अरिङ्गाल। म जस्ताका लागि उहाँले चाहिँ अरिङ्गाल 200 अरिङ्गालका फेक आइडी तयार पार्न लाउनुहुन्छ, पैसा लगानी गरे। सही बाटो हो यो। त्यसकारण उहाँले यो दुर्घटना त उहाँले गर्ने निश्चित हो। मलाई सम्झना छ 2059 सालमा 7औं राष्ट्रिय महाधिवेशनमा हामी पार्टी फुटेर दुःख पाएर त्यत्रो काम गरेर आयौँ, तर पार्टी बनेन। हतार पतार वामदेव कँवरले चाहिँ पार्टी लिएर विघटन गर्नुभयो।
हामीलाई त आश थियो कि जस्तो तस्तो पार्टी बन्न सक्छ, भोलि कम्युनिस्ट आन्दोलनको एउटा मेन स्ट्रिम पार्टी बन्न सक्थ्यो। माओवादी पार्टी जनयुद्धमा थियो, ऊ फर्केर आउँथ्यो, के हुन्थ्यो हाम्रो पार्टी बन्न पनि सक्थ्यो। तर वामदेव गौतम कमरेडको अस्थिरता, उहाँलाई चाहिँ आज बिहान हुँदा एउटा चिज, बेलुकी हुँदा एउटा चिज हुने जुन प्रवृत्ति छ, त्यसका कारणले उहाँले सारा मान्छेहरू 80% कार्यकर्ता लगाएर पार्टी विभाजन गर्नुभयो। हामी पछाडि लायौँ, हामीलाई त राम्रै भयो। उहाँका पछाडि लाएर जति मान्छेले काम गऱ्यौँ 4 वर्षमा, जिन्दगीमा हामीले ठुला विश्वविद्यालय जानै परेन। जिन्दगी र समाज चाहिँ यहीँ पढ्यौँ, हामीले सिप पनि यहीँ सिक्यौँ, हामी आफूलाई योग्यतम बनाउने तरिका पनि यहीँ जान्यौँ। पार्टी त फेरि विभाजन हुने भयो, पार्टी चाहिँ अनि उहाँले लगेर विभाजित गर्नुभयो, अनि पार्टी एकता गरेर फेरि आयौँ। आइसकेपछि के गर्ने, महाधिवेशन आयो, त्यसपछि ठ्याक्क अर्को वर्ष महाधिवेशन आइसके पछाडि अब कसलाई समर्थन गर्ने? एउटा माधव नेपाल पार्टी अध्यक्षको महासचिवको क्यान्डिडेट हुनुहुन्थ्यो, खड्गप्रसाद ओली पनि हुनुहुन्थ्यो। अनि त्यसपछि कसलाई समर्थन गर्ने भन्दा उहाँले चाहिँ सुटुक्क बहुपदको कुरा गरेर उसले चाहिँ वामदेव कँवरले केपी कँवरलाई समर्थन गर्नुभयो। अनि हामीले भन्यौँ, धेरै मान्छेहरूका कुराहरू सुन्यौँ, त्यो महाकाली सन्धिदेखिका यी सारा ब्याकग्राउन्डका कुरा सुन्दाखेरि हाम्रो सबै टिम उहाँ बाहेक, भर्चुअल्ली एक्लै वामदेव गौतम बाहेक कमरेड केपी उहाँको पक्षमा हामी कोही लाएनौँ र केपी ओलीलाई हामीले सहयोग गरेनौँ। त्यति बेला के थियो भने केपी ओली यो कम्युनिस्ट आन्दोलनलाई ध्वंस गर्न चाहनुहुन्छ, उहाँलाई पार्टी बुझाउनुहुन्न भनेर मैले कस्तो हुन्छ भने मान्छे ठुलो होस् या सानो, तर कोही मान्छेलाई भित्रैदेखि मानिन्छ भने त्यसको कुरा चाहिँ एकदमै खिल जस्तै गढ्छ। मैले राजनीतिमा कति, मलाई जिन्दगीमा शिक्षा दिने कति धेरै मान्छे हुनुभयो होला आजसम्मको, बाँकी त छ, तर मैले कतिपय मान्छेका कुरा काट्न सक्दिनँ, ताकि उनीहरूले भनेका कुरा मलाई खिल जत्तिकै गढ्छन् कि उनीहरूले मलाई एकदम राइट कजको लागि भनेका छन् जस्तो लाग्छ। केही नेताहरू हाम्रै पार्टीमा हुनुहुन्छ, सायद मैले उहाँहरूका कुरा काट्दिनँ पनि, एकाध मान्छेलाई नेता जस्तो पनि लाग्छ, तर उहाँहरूसँग धेरै सन्निकट पनि हुँदिनँ म। त्यस्तो मध्ये एउटा सुरेन्द्र पाण्डे पनि हो, मेरो लामो समयसम्म उहाँ इन्चार्ज पनि हुनुभयो, खासै काट्दिनँ पनि कुरा, बरु उहाँका कुरा मन परेन भने म चाहिँ चुप बस्छु या छलफलमै जाँदिनँ। यस्तै मध्ये अरू पनि हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो यो चाहिँ उहाँले समाप्त गर्नुहुन्छ, उहाँको कार्यशैली, उहाँ जसरी आउनुभयो, र यसमध्ये केही भूमिगत नेता हुनुहुन्थ्यो। एउटा कुशल नेता भूमिगत भएर बसेर सङ्गठन बनाउँछ, तर एउटा उरन्ठ्याउलो मान्छेले पक्राउ खान्छ। त्यसकारण आज मदन भण्डारी किन पक्राउ खानु भएन भन्दा उहाँ कुशल हुनुहुन्थ्यो, जनतासँग मिलेर जनताले जस्तै गरेर बस्न सक्नुहुन्थ्यो, त्यसकारण उहाँ पक्राउ खानु भएन। त्यसै गरी मुकुन्द नेउपाने, केदार नेउपानेहरू उहाँबाट भागेर आएर मधेसमा सङ्गठन गरेका छन्। उहाँहरूले भन्नुहुन्थ्यो, एउटा म एकचोटि रामचन्द्र अधिकारी भन्ने अर्को एकजना कमरेड हुनुहुन्छ नलप्रासीमा बस्ने, हामी अफ्रिका जाने मौका पाएको थियौँ। मलाई अफ्रिकाको जनता यो ऊ देखेर त यहीँ भूमिगत बसेर सङ्गठन बनाऊँ जस्तो, माली गएको थियौँ हामी, बसौँ जस्तो भयो। त्यति बेला त्यो सेनाले टेक ओभर गरेको थियो, यहाँको जनता सङ्गठित गरौँ, आखिर गोन्जालोले गरेको यो मलाई त यस्तो लाग्यो भन्नुहुन्थ्यो। जबकि 50भन्दा माथि हुनुहुन्थ्यो होला उहाँ उमेरले, म चाहिँ अलि यङ नै थिएँ, 20कै रेन्जमा थिएँ, स्टुडेन्ट पोलिटिक्समा थिएँ। अनि त्यस्तो भूमिगत हुनेले ओहो यत्रो मान्छे सङ्गठित गर्छु, विचार दिन्छु, उनीहरूलाई गोलबन्द गर्छु, परिवर्तन गर्छु, त्यस्तो सोच्ने मान्छेहरू थिए। तर यो त अरू बाँकी त तपाईँको उत्ताउलो व्यवहार गर्नेहरू त कता हुन्छ। हामी पनि यो जनआन्दोलनमा सबभन्दा कम पक्राउ किन खायौँ भने कुशलतापूर्वक भोलिको काम गर्ने ड्युटी थियो हामीलाई। त्यति बेला ट्रक भर्ने आन्दोलन थियो काङ्ग्रेसको, तर हामी काङ्ग्रेसका 100जना पक्राउ पर्दा हामी 10जना पनि हुँदैन थियौँ, कारण हामीले भोलिको आन्दोलनको सडक थाम्नु पर्ने थियो र हामी जसरी पनि स्केप हुन्थ्यौँ। यो हो कुशलता, त्यहाँ नाप्नु पर्दैन। अनि त्यस पछाडि त्यही भएर उहाँलाई भनेको थियो, उहाँ चाहिँ उहाँ ब्याडमिन्टन खेल्न, फुटबल खेल्न के गर्न जानुभयो, पक्राउ खानु हो, जेल बस्नु हो, मोहनचन्द्र अधिकारी र उहाँ चाहिँ भूमिगत बस्न नसक्ने हो। लेख्नु होला नलेखेको इतिहास समकालीन कमरेडहरूले, मैले त भनेको सुनेको, कतै सुनेको कतै पढेको मेरो त। अनि त्यस पछाडि उहाँले चाहिँ यही कुरा भन्नुहुन्छ र उहाँबाट पार्टी चल्दैन, त्यसकारण उहाँलाई समर्थन गर्नुहुन्न भनिसकेपछि हामीले गरेनौँ। हामीले 7औँमा पनि गरेनौँ, 8औँमा पनि गरेनौँ, 9औँमा अगेन त्यही फेरि आएर वामदेव गौतम लगायतले उहाँलाई सहयोग गर्नुभयो। त्यसपछि उहाँ अध्यक्ष हुनुभयो। 72 सालमा भूकम्पको विरुद्धमा नेपाली जनता थिए, केपी ओली होइन, नेपाली जनता भूकम्प पछाडि र नाकाबन्दीको विरुद्धमा जनता त यही बिजुली बजारको ओरपर, सरकार तिमी डग्न मगाऊ, भारतसँग नझुक, हामीले आधा रोटी खान्छौँ। त्यति बेला सोसल मिडिया एकदमै एक्टिभ थियो, सोसल मिडियामा उहाँहरूले चाहिँ लेख्नु भएको थियो
त्यसै गरी लेख्नु भएको थियो र हो यो त्यो जनताको भावना भएको कारणले उहाँ चाहिँ उभिनु भयो र उहाँ राष्ट्रवादी एकाएक राष्ट्रवादको टोपी लाउनु भएको छ। आज संविधानको चिरहरण गर्ने बेलामा के को गोटी हुनुभयो त उहाँ? राष्ट्रवादी मान्छे हो भने यो बिचमा भेटेका यी 4 महिना 5 महिनामा भेटेका मान्छेपछि उहाँको यति साह्रो दिमागै कसरी फेरबदल भयो? आफूले ल्याएको गणतन्त्र, आफूले बनाएको संविधान हो, आफूले ल्याएको व्यवस्था हो, आफै सुविधाजनक बहुमतमा हुनुहुन्छ, उहाँलाई सरकारबाट कसैले हटाउन खोजेको थिएन। के कारणले उहाँले चाहिँ संविधानको चिरहरण गर्ने बाटो लिनुभयो त? त्यसकारण हेर्न परेन। तपाईको विचारमा चाहिँ कसको उक्साहटमा उहाँले यस्तो आत्मघाती? यो त मैले के भन्न पर्छ प्रकाशजी, तपाईँहरूले पनि यही मिडियामा बजाइरहनु भएको छ। यो बिचमा यही 4-5 महिनाको बिचमा को आए, के भेटे, तिनी कुनै त्यो तपाईँको त्यो कद मिल्ने भेटे कि डिप्लोमेटिक हिसाबले स्ट्याटस मिल्ने भेटे कि त्यति बेला परराष्ट्र मन्त्रालयले के विज्ञप्ति निकाल्यो, अर्कोले के निकाल्यो, पछि फेस सेभिङ गर्न के भनियो, जगजाहेर छैन। भनेको गोयल प्रकरणकै यो रूप हो यो। अब यो के हो? अब यो त दुनियाँले जानेको छ, म जस्तो सानो मान्छेलाई के बोल्नु? अब जब उहाँले चाहिँ अब यो कदम त चाल्नुभयो, तपाईँले भनिहाल्नुभयो कि यो गणतन्त्रकै चिरहरण हो भनेर। गणतन्त्रको त होइन, गणतन्त्रको त महामहिम बसिरहनु भएको छ संविधानको चिरहरण गर्न अहिलेलाई सिम्बोलिक हिसाबले। तर म भन्छु यो देशमा कसैले सेनाले साथ लिन्छ भनेर व्यवस्था खान्छु भन्यो भने पनि सम्भव छैन। किनभने नेपाली सेनाले राजा ज्ञानेन्द्रलाई, जसका परमाधिपति उनै थिए, लाई पनि साथ दिएन, नेपाली जनतालाई साथ दियो, लोकतन्त्रको पक्षमा उभियो नेपाली सेना। त्यसै गरी यहाँ कोही व्यक्तिका पक्षमा लाग्दैन र यो यस्तो देश हो जहाँ राजा पनि जनताको जनादेशलाई स्वीकार गरेर पत्रकार सम्मेलन गरेर नारायणहिटीबाट बाहिरिएको झलझली हाम्रा आँखाले देखिएको छ। हाम्रा छोराछोरी जन्मेका थिएनन् तर हामी साक्षी छौँ। अनि त्यसपछि उहाँ चाहिँ कमिटीको बहुमत मान्दिन भन्ने को पार्टीभित्र त त्यही हो नि लोकतन्त्र। के तपाईँ पार्टीको अध्यक्ष हुने कि नहुने भनेर आम साधारण सदस्यमा रेफरेन्डममा जान चाहनुहुन्छ त? त्यसो हो, विधानमा व्यवस्था छैन हो भने जाउँ। उहाँले सङ्केत त दुईटा भाषाबाट दिनुभएको थियो नि, एउटा स्थायी कमिटीमै बस्दाखेरि यदि मलाई हटाउनु खोजियो भने म यो कुर्सीको खुट्टा भाँचिदिन्छु भनेर एउटा सिम्बोलिक बोल्नु भएको थियो। उहाँ सानो बेला उहाँ एक ठाउँ कहाँ झापातिर कता हुँदाखेरि कसले साइकल माग्यो अरे के भयो अरे, अनि साइकल नदिएर भाँचिदिनु भयो अरे। उहाँको त त्यस्तै हो, आफू बसेको कुर्सी भाँचेर हिँड्ने हो उहाँको तरिका। अस्ति पनि स्थायी कमिटीको बस्दाखेरि पनि यदि म माथि एक्सन दियो कुनै पनि कमिटीले भनेदेखि म एक्सन लिन्छु भनेर, जब उहाँले अविश्वासको प्रस्ताव मार्फत तपाईँहरू समेतले हस्ताक्षर गरेर हटाउने कोसिस गर्नुभयो, त्यसपछि कोही एक्सन? अविश्वासको प्रस्तावको मामलै थिएन, यो त अन्तिम एउटा यो पनि प्रयोग मात्रै हो। अविश्वासको प्रस्तावबारे छलफलै भएको छैन। हामीले त उहाँलाई केन्द्रीय घनश्याम भुसाललाई ल्याएर फेरि यहाँ तपाईँले एकचोटि संवाद गर्नुहोस् कि प्रयासहरू के भएको थिए, प्रचण्ड कमरेडलाई ल्याएर पनि बोलाउनुहोस्, उहाँ प्रयासहरू के भएको थिए, माधव नेपाललाई ल्याएर बोलाउनुहोस् यहाँ कमरेडलाई। किनभने 90 जना तपाईँहरूको हस्ताक्षर चाहिँ 90 जनाको हस्ताक्षर त हामीले त संविधान के अरे संसद विघटन गर्छन् भन्ने हल्ला थियो, संसदको अधिवेशन आह्वान गर्नलाई गरेको। हिजो पनि उपस्थित भएको थियौँ, हस्ताक्षर त गरियो त, किनभने उपस्थित भएको ठाउँमा गर्नु पर्यो। तर त्यो त हामीले त प्रयोग गर्न पर्यो नि त। बेहोरा लेखेको हुँदैन त्यसमा? उपस्थित हुन्छ, किन नहुनु? बेहोरा त फेरि मिलाएर लेख्नु पनि पर्यो नि। मतलब अविश्वासको प्रस्तावको लागि भनेरै अविश्वासको प्रस्तावको बेहोरा, अविश्वासको प्रस्ताव, यी सबै प्रस्तावहरूको बेहोरा चाहिँ बेहोरा एउटामा कम्प्युटराइज हुन्छ, हस्ताक्षर अर्को ठाउँमा हुन्छ। एक पानामा हस्ताक्षर अटाउँछ र फेरि हस्ताक्षर हस्तलिखित गर्न पर्ने भए भएर। तपाईँले हिजो पनि हस्ताक्षर गर्नुभयो? हिजो त किन नगर्ने, उपस्थितिमा हस्ताक्षर गरिहाल्यो नि। अनि त्यो हस्ताक्षर चाहिँ के को लागि? उपस्थिति, त्यो त हामी कति थियौँ भन्ने। कतिजना हुनुभयो? 94 जना। यता 114 भन्ने हुनुहुन्छ। गफै त अब यो 114 एकातर्फ, 194 एकातर्फ, एउटा केन्द्रीय कमिटी एकातर्फ, अर्को केन्द्रीय कमिटी अर्कोतर्फ, अब त विभाजनको यसले निम्ता दियो। अब विभाजनको कुरा पनि मैले रहर नगर्नुहोस् नेकपाका सदस्यहरूलाई भन्छु, किनभने सबैभन्दा पहिले त्यस्तो जाजल्यमान पार्टी हाम्रै पार्टी विभाजन भएको थियो, नैतिक रूपमा पनि राम्रो थियो, यति भ्रष्टीकरण पनि भएको थिएन, कार्यकर्ता पनि एकदम इस्पातिला जनआधारित थिए। त्यस्तो पार्टी विभाजन गरेर आएर हामीले हाम्रो 46 सालको जनआन्दोलनका उपलब्धि र संविधानको चिरहरण गऱ्यौँ। त्यसकारण त्यसको दोष थोरथोरै हामीलाई लाग्छ भने पनि त्यो बोक्न यो सानो फुच्चे 17-18 वर्ष मान्छेलाई मेरो भागमा कति पर्यो भने म बोक्न तयार छु, त्यसको पेब्याकमा गर्छु होइन। एउटा त्यो कुरा। अनि अर्को कुरा चाहिँ काङ्ग्रेस पार्टी फुट्यो। काङ्ग्रेस पार्टी फुटेर पनि लोकतन्त्रलाई नै हानि भयो। शेरबहादुर देउवाले संसद विघटन गरेर संसद त्यो नै गर्नुभयो। मैले अहिले बल्ल सुने त्यो शेरबहादुर के अरे गिरिजाबाबुले संसद विघटन गर्दाखेरि त आफ्नै सरकारको नीति कार्यक्रम फेल गराइएको रहेछ। त्यति बेला हामी धेरै सानो थियौँ, राजनीति त्यति कम बुझ्ने बेला थियो। अहिले सुन्छु बल्ल त्यो कन्डिसनै फरक रहेछ।
तर उहाँको लागि त नीति कार्यक्रम पास भएको छ, कसैले अविश्वासको प्रस्ताव ल्याएको छैन, उहाँलाई कसैले केही भनेको छैन, खालि भनेको छ बैठकमा आउनुहोस्, बैठकका निर्णय चाहिँ मान्दिनँ भन्न कसरी पाउनुहुन्छ? छलफल गरौँ, तपाईँका आफ्नो डिफ्रेन्सेस राख्नुहोस्, तपाईँका मान्छेले राख्छन्, हामीले राख्छौँ, आउनुहोस्, सचिवालयमा आउनुहोस्, स्थायी कमिटीमा आउनुहोस्, फेस गर्नुहोस् र यतातिर सरकारको समीक्षाको कुरा गरौँ। अनि अलिकति यो 2 वर्षमा पनि हामीले अब यो चरण त पार भयो, यो चरण पार भएर अब कहाँ पुग्यो भन्दाखेरि अब अलग अलग केन्द्रीय कमिटी भनेपछि केपी ओलीले डाकेको केन्द्रीय कमिटीले प्रचण्ड, माधव नेपाल तपाईँ समेतलाई चाहिँ कारबाही गर्ने होला, तपाईँहरूले डाकेकोले केपी ओलीलाई कारबाही गर्ने होला, विभाजनको रेखा त कोरियो, उहाँले कोर्नुभयो। त्यसपछि उहाँले जनताको बहुदलीय जनवाद नेकपा एमाले बोकेर हिँड्नुहुन्छ होला, तपाईँहरू नेकपा नैमै बोकेर हिँड्नुहुन्छ होला। यो अनुमान हो, जस्तो उहाँले केही थान मान्छेहरू लगाएर नेकपा एमाले दर्ता पनि गराउनु भयो, अध्यादेश पनि ल्याउनु भयो, मदन भण्डारी फाउन्डेसनसम्मको नामबाट तल तल गतिविधि गर्नुभएको छ। उहाँलाई कम्युनिस्ट पार्टी चाहिएको पनि होइन, उहाँलाई चाहिँ सिद्धान्त चाहिएको पनि होइन, उहाँलाई बाँचुन्जेल चाहिँ यो वैभव अनि वैभवपूर्ण रजगज चाहिएको हो। उहाँले चाहिँ उहाँको सवारी चलाउँदाखेरि उहाँले कस्तो हुन्छ, माधव नेपाल जाँदा एउटा गाडी आउँछ, सुटु गरेर लगेर गए हुन्छ, उहाँलाई चाहिँ 200-500 मोटरसाइकलको रजगज चाहिन्छ। हामी एकचोटि उहाँसँग म चाहिँ यो महाराजगञ्जको एउटा तालिम केन्द्रमा एक रात बस्ने, यो ट्रक भर्ने आन्दोलनमा बस्न पाएको थिएँ, अरू सबै तल म्याट्रेसमा सुत्यौँ, उहाँ चाहिँ गएर डिआइजीको कोठामा सुत्नु भएको थियो, किनभने मलाई हेप्छन् भनेर, उहाँलाई त्यो जम्मै चाहिन्छ उहाँलाई होइन। त्यसो भएर उहाँले चाहिँ अब यो अहिले चाहिँ उहाँले यो गणतन्त्र, यो संविधान केही चाहिएको होइन, बाँचुन्जेल उहाँलाई रजगज चाहिएको, उहाँले यो चुनाव गराउन पनि होइन, यो चुनाव भनेको त भड्खालामा हाल्ने हो, यो त पार्टी मात्रै होइन, यो त प्रणाली संविधानलाई नै ध्वंस गर्ने हो। अब उहाँको सेटिङ अनुसार विभिन्न चिजहरू भएको छ भन्नेको छ, हेरौँ, किनभने ती मान्छेहरूले चाहिँ जनतालाई हेर्छन् कि उहाँले वैशाख 17 र 27 गते चुनाव भन्नुभएको छ नि, त्यो चुनाव हुने चुनाव हो कि नहुने चुनाव हो कि, तपाईँहरूले भाग लिने चुनाव हो कि नलिने चुनाव? लोकतन्त्रमा चुनाव सरकारले गर्दा राजनीतिक दलले भाग लिने कुरा त भइ नै हाल्ला, त्यो अलग कुरा हो। त्यो कोर्समा त उहाँले यो लानै चाहनु भएको छैन, उहाँले त यसलाई के गर्न चाहनु भएको छैन, आफू बाँचुन्जेल यसै गरी चलाउन चाहनु भएको छ। राजा ज्ञानेन्द्रको सर्वसत्तावाद त मानिएन, व्यक्तिको सर्वसत्तावाद कसरी टिक्ला भन्ने चाहिँ म जस्तो बबुरो भई मान्छेको एउटा कुरा हो। किनभने हिजो पनि असोज 18 को रातिको कदमका विरुद्ध भोलि बिहानै 7 बजे कालो झन्डा बोकेर सडकमा निस्किने मध्ये ती कति निस्किया थिए, त्यसमध्येको एकजना मै हुँ र त्यो आयोजना गर्नुपर्छ भन्ने इनिसिएटर पनि एक हिसाब दाइहरू थिए, सिनियर नेताहरू त, तर गर्नुपर्छ भन्ने म नै हुँ। त्यसकारण यस्तैले बालेको आगो क्या। अहिले अलिकति मनमा डर जस्तो लागेको छैन, अथवा अलिकति पश्चाताप जस्तो पनि लागेको छैन? राजा ज्ञानेन्द्रसँग लडियो, कोसँग लडियो, कता गरियो, गणतन्त्रको बिगुल बजाइयो, ल्याइयो पनि, फेरि संसद विघटन, फेरि त्यही ठाउँ, फेरि प्रणाली नै विस्थापन हुन्छ कि भन्ने बहस, मतलब फेरि संविधान च्यातिन्छ कि भन्ने बहस, यो सब चिजले अलिकति निराशा, अलिकति तनाव, अलिकति आक्रोश ल्याएको छैन? होइन, राजासँग लडियो, गल्ती गरियो भन्ने त भएको छैन। व्यक्तिका अयोग्यताले प्रणाली असफल भयो भन्न मिल्दैन। व्यक्ति खराब चुनेर लयौँ, त्यसकारण हाम्रो प्रणालीमा गतिलो फङ्सन भएन भन्न सकिन्छ। तनाव त किन नहुनु, तनाव त भइहाल्छ नि। देशभरिबाट साथीहरूले फोन गर्छन्, अनि त्यसपछि के भयो कसो भयो भन्छन्, के हुन्छ भन्छन्, किनभने फ्रिक्वेन्टली सबैको फोन गर्दा सबैको फोन कन्ट्याक्ट हुँदैन। त्यसो भएर यी यस्ता विषयहरूले गर्दाखेरि चाहिँ अब तपाईँले गरेको अनुमान चाहिँ के त, अब कुन तहको लडाइँ, कुन तहको सङ्घर्ष हुने देख्नुहुन्छ? सङ्घर्ष मैले त नगरौँ भन्छु देशभरिका नेकपाका सदस्यहरूलाई, किनभने हामी सबै फुड विभाजन, इभन हिजो अस्तिको विवेकशील साझासम्म फुड विभाजन, एकअर्काको हिलो छापाछापबाट होइन, व्यक्तिको चरम महत्त्वाकांक्षा, अपारदर्शिता र एक सीमित मान्छे च्याप्ने प्रक्रियाले गर्दा पार्टीहरू फुटेका हुन्। पार्टीमा एउटा राम्रो लोकतान्त्रिक अभ्यास गर्ने एउटा प्रणालीको विकास गरौँ, अनि विचारले पार्टीलाई निर्देशित गर्ने पार्टी बनाऊँ। अझै पनि हाम्रो केही बिग्रेको छैन, हतार नगर्नुहोस्। तपाईँले पार्टी फुटाएर छुट्टै झन्डा ब्यानर राखेर 2 दिन रमाइलो हुन्छ, तर फेरि पनि मेची महाकाली गरेर धाएर आफ्ना एजेन्डामा जनतालाई कन्भिन्स गरेर
पार्टी बनाउन धेरै कठिन छ र नेपालमा ओपिनियन बनाउने मिडल क्लास हो र मिडल क्लासले कमरेड केपी शर्मा ओली, कमरेड खड्गप्रसाद ओली, आजको सम्माननीय प्रधानमन्त्री उहाँले गरेको कदम गैर संवैधानिक हो, गैर राजनीति हो। उहाँको चरम महत्त्वाकांक्षाले, कुण्ठाले, अनि त्यस पछाडि आएर सनकले र आफूले प्राप्त गरेको शक्ति अरूसँग विन्यास नगर्ने सर्वसत्तावादी निरङ्कुश शैलीको कारणले भएको हो। त्यसकारण यो गलत हो भन्दै गर्दा ओपिनियन यही नै बनेर जान्छ र यो ओपिनियन बन्दै गर्दा जनताले पनि यही नै थाहा पाउँछन्। त्यसकारण प्रयास नगरौँ, अर्को पार्टी बनाउने भन्ने कुरै हुँदैन। किनभने अब यस्तो बहुमतको सुविधाजनक सरकार सञ्चालन गरिरहेको प्रधानमन्त्री पार्टी अध्यक्षले चाहिँ संसद विघटन गर्ने जस्तो जघन्य राजनीतिक अपराध गरिसकेपछि उहाँ कारबाहीको भागीदार हुनुहुन्छ। उहाँलाई कारबाही गरिन्छ तर अरूलाई उहाँलाई त कुन तहको हुन्छ आज केन्द्रीय कमिटीले गर्ला, तर अरूलाई कारबाही सारबाहीका यस्ता मामलामा नजाउँ। किनभने 2054 सालमा घनश्याम भुषाल कमरेडले भन्दै हुनुहुन्थ्यो कि 2054 सालमा घनश्याम दाइ पार्टी विभाजनको पक्षमा हुनुहुन्थेन, तर पार्टी विभाजन 4 गते फागुन 54 सालको फागुन 4 गते पार्टी विभाजन भइसकेको थियो। तर त्यो दिन चाहिँ पार्टी विभाजन रोकिएर 19 गते पुग्दा एकाएक त्यो दिन चाहिँ 10 जना सांसदहरूलाई पार्टीबाट निकाल्यो। त्यस पछाडि निकालेपछि त जानै पर्यो, बाटो लाग्नु पर्यो। त्यसरी चाहिँ म लागेको हुँ भन्नुहुन्थ्यो। अब हामी त एकदमै सानै थियौँ। अब हामीले भनेको कारबाही चाहिँ कारबाही अरूलाई होइन, प्रधानमन्त्री केपी ओलीलाई चाहिँ कारबाही उहाँलाई त गर्नै पर्छ। यस्तो अपराधिक मान्छेलाई त गर्न पर्यो नि त। भनेको पार्टीबाट निष्कासन के हुन्छ त कमिटीले गर्ने। तर उहाँलाई कारबाही गरेपछि त उहाँ त अब म देख्दै थिएँ सामाजिक सञ्जालमा पनि आई एम विथ केपी बा भनेर चाहिँ ट्रेन्डिङ छ। अब बाहरू त चलिरहन्छ नि त, किनभने उसमा मठमा पनि बा हुन्छन्, उहरूमा त्यो के भन्छ विभिन्न शक्तिपीठहरूमा हो। तर त्यस्ता डाइहार्ड फ्यानहरूले त उहाँलाई चाहिँ उहाँसँग आज उहाँ शक्तिमा हुनुहुन्छ नि त, आज उहाँ शक्तिमा हुनुहुन्छ, त्यही भएर बा हुनुभएको। शक्तिबाट च्युत हुँदाका दिन ती बाहरू यता बा बनाउन आइहाल्छन्। कोटेश्वर आउँछन् कि खुमालटार आउँछन् कि हेरिरहनु होला नि, ती बाहरू त आइहाल्छन् नि। ती बाहरू शक्तिका पुजारी हुन्। हामी पार्टीका सदस्य हौँ। हामीले कहीँ पनि हाम्रा बा, मेरा बा रत्नबहादुर झाँक्री एकजना हुनुहुन्छ, उहाँ चाहिँ बित्नुभयो। अब सम्बन्धले ससुरा बा हुनुहुन्छ, मेरा अरू कोही बा छैनन् होइन। तर यी त्यसकारण मेरा त कमरेड छन्। अब सँगै काम गर्दा दाइ दिदी भाइ भन्न सजिलो भएर दिदी दाइ दाजुभाइ छन्, तर कोही पनि बा छैनन्। त्यसकारण यी बाहरू चाहिँ स्वार्थका सम्बन्ध लिनका लागि बनाएको। राष्ट्रपतिको हकमा चाहिँ अहिले त के उहाँको बारेमा त उहाँले इतिहासमा आफ्नो मुखमा चाहिँ मोबिल चाहिँ आफै पोतिसक्नु भएको छ। के गर्नु पर्यो र योभन्दा पार्टीले उहाँलाई पनि कुनै एक्सन लिनुपर्छ भन्ने लाग्छ। पार्टीमै हुनुहुन्न उहाँ, पार्टीको गतिविधिमा चाहिँ हुनुहुन्छ। गतिविधिमा त उहाँलाई चाहिँ उहाँ हुनुहुन्छ, देखिए नै भयो। पार्टी गतिविधिमा हुनुहुन्छ कि गुट गतिविधिमा हुनुहुन्छ, तर उहाँ पार्टीमा हुनुहुन्न अहिले। अब यो जस्तो तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, पार्टी विभाजनको कुरा चाहिँ नगरौँ। जसले गल्ती गरेको छ त्यो त्यसलाई कारबाही गरौँ। त्योभन्दा होइन, कमरेड प्रचण्ड कर्ण माधव नेपालको साइडबाट कमीहरू भएको छन् अनि समीक्षा गरौँ। फेरि उहाँहरूका कमीहरू पनि हटाउनुपर्छ। उहाँहरूले कमी त उहाँहरूको पनि छ नि, उहाँहरूका कमी पनि हटाउनुपर्छ। त्यो कमी कहाँ हो त्यसको पनि प्रश्न गर्ने मान्छे मै हुँ। पार्टी एकताको बेला तपाईँहरूले जुन अप्राकृतिक साँठगाँठ गर्नुभयो त्यसको पेब्याक कमरेडहरूले पनि दिनुपर्छ। तपाईँहरूलाई फेरि हामी ब्लाइन्डली खाली कागजमा सिग्नेचर चाहिँ गरे होइन। हिजो सुन्दै थिएँ मैले कि प्रधानमन्त्री केपी ओलीको भने कि यदि मलाई कारबाही नै गर्ने हो भनेदेखि पनि मेरै हस्ताक्षर चाहिन्छ। उपाध्यक्षले कसरी कारबाही गर्न सक्नुहुन्छ, उहाँ त अध्यक्ष पनि होइन प्रचण्डजी भनिराख्नु भएको थियो। अनि उहाँले चाहिँ दुईवटा जेट विमानका हामी चालक, दुईवटा अध्यक्ष बराबर 400 प्यासेन्जर बोकेर हिँडेको मिल्यो भने दुईवटा प्रधानमन्त्री पनि बनाउँथे भने के नि। यसो मानको लागि मात्र अध्यक्ष भनेको खासमा उहाँ उपाध्यक्ष नै हो, उहाँको भनाइ त त्यही नै छ। अब उहाँलाई जे लाग्छ त्यही भइदिन्छ कि त्यो विधानमा लेखा होला नि त, कतै माइनेटमा लेखा होला। उहाँलाई जे लाग्छ हो, यही हो समस्या केपी शर्मा ओलीमा हो। समस्या यही हो, उहाँले चाहिँ आफ्नो पाएक परे अनुसारको व्याख्या गर्नुहुन्छ। उहाँसँग 9 जनाको सचिवालयमा 6 जना भइराखे, 5 जना भइराखे, बहुमत भयो, बहुमतले निर्णय गरिरहनु भयो। तर उहाँसँग सचिवालयमा केही साथीहरूले डिफर गरे, त्यस पछाडि उहाँले बहुमत मान्नु भएन। उहाँलाई कमिटी अस्ति आफ्ना मान्छे भर्ती गरिरहनु भयो। 9औं महाधिवेशनमा सारा हारेर तथानाम तल हारेका मान्छे, प्रतिनिधिसम्म हारेका मान्छेलाई लगेर सबैलाई केन्द्रीय कमिटी भर्ती गर्नुभयो। अनि त्यस पछाडि अहिले केन्द्रीय कमिटी चाहिन्न भन्नुहुन्छ। अनि उहाँका मान्छेलाई लगेर स्थायी कमिटी राख्नुभयो। अहिले त्यो स्थायी कमिटी अल्पमत परेपछि चाहिन्न भन्नुहुन्छ।
समस्या आजको दिनको राजनीतिमा आजको यति ठुलो सङ्कट यस्तो महामारीमा मान्छेहरूले आज पनि उपचार पाएका छैनन् भेन्टिलेटरमा मान्छे मलाई दिनमा कम्तीमा 10 जनाले मेरो हजुरआमा यसरी यस्तो हुनुभयो भेन्टिलेटर सहितको हस्पिटल यताउता भन्नुहुन्छ कुनै म रामकुमारी झाँक्री पावर भएको मान्छे होइन तर सम्बन्धको हिसाबले हामीसँगै काम गरेका कति हाम्रै उमेर समूहका हुँदो रहेछन् यसो पर्सनली कुरा गर्दा छ भनी के यताउता हस्पिटलभरि कुरा गर्दा उहाँहरूले वेटिङमा राखेर भए नि गरिरहनु भएको छ क्या यस्तो खालको अवस्था छ दिनमा 10 जना त लगभग सधैँ हुन्छन् त्यस्तो हुन्छ अनि यस्तो बेलामा चाहिँ सरकार केमा उसको प्राथमिकता कहाँ भन्दा तपाईको कसलाई खसाउने कसलाई के गर्ने कसको इच्छा पूरा गर्ने कसका तुष्टि पूरा गर्ने कसको इशारामा चल्ने कुन मालिकको हितको रक्षार्थ काम गर्ने कुन बिचौलियाको हितको रक्षार्थ काम गर्ने आज के कसलाई के देखाइदिने कसलाई समाप्त गर्ने यो हो धन्दा यो जुन अख्तियारको अहिले जुन नियुक्ति गरिएको छ नि प्रमुखलाई त्यो चाहिँ हिजोको साई आयोगसँग तुलना गर्दैछन् नि मान्छेहरू अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने वस्तु नामको चाहिँ त्यो खारेज गर्नुपर्छ भन्ने हो म चाहिँ भ्रष्टाचार निवारण सरकारले गर्ने हो यस्ता संस्थाले केही गर्दैनन् यस्ता संस्थाको केही औचित्य छैन तर मलाई संस्थाहरू चाहिन्छ फेरि शक्ति सन्तुलनको लागि भन्ने हो किनभने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नेले आफ्नो कृतज्ञता चाहिँ धेरै पटक प्रकट गरे भएर त्यति धेरै विश्वासै नभएको संस्था हो मेरो लागि चाहिँ त्यो चाहिँ मान्छेलाई सोफोकेसन गर्ने डराउने हाल थोरै मिस्टेक गरेको मान्छेबाट दोहन गर्ने ठाउँ हो यो त्यसकारण यो यसमा मेरो त्यति भरोसा छैन अहिले हालै मात्र नियुक्ति गरिएको छ यो नियुक्तिको पछाडिको प्रयोजन चाहिँ अलिकति फरक मनसाएछ भन्ने जुन यसो छ जसलाई नियुक्ति गरियो प्रेम राई एकदमै डिग्निफाइड मान्छे हो असल मान्छे हो धेरै राम्रो प्रशासक हो धेरै पर्सनल्ली पनि धेरै असल मान्छे हो उहाँ मैले जति नजिकता धेरै होइन तर जति चिन्छु उहाँलाई एकदमै असल मान्छे हो र उहाँ जस्तो मान्छे अख्तियारमा प्रमुख हुने कुरा चाहिँ त्यो संस्थाको इज्जत गरिमा धान्नका लागि उपयुक्त थियो तर उहाँलाई विवादास्पद बनाएर कामै गर्न नसक्ने र उहाँले गरेका कामहरूका प्रति पनि तमाम प्रश्न उठ्ने बनाएर उहाँलाई यस्तो लफङ्गो बनाइयो उहाँलाई चाहिँ एकदम उहाँको एकदमै डिग्निफाइड एकदमै उहाँले गर्नै सक्नुहुन्न गरिहाले पनि उहाँले गरेका काम विवादमुक्त हुँदैनन् उहाँ आफैमा यही नियुक्ति के भन्ने पनि अर्को संवैधानिक प्रश्न बाँकी नै छ यहाँनिर म तपाईँसँग अलिकति जान्न खोजेको जस्तो प्रधानमन्त्रीले चाहिँ बडा नराम्रो काम गरेको हुनाले कारबाहीको कुरा गरिराख्नुमा अब उहाँ प्रधानमन्त्रीको रूपमा नै उहाँले चुनाव गराउनुहुन्छ चुनावमा उहाँकै नेतृत्वमा चुनाव हुन्छ चुनावसम्मको कुरा त सोचेकै छैन नि यो त आजभोलिको कुरा हो अब त्यस पछाडि हामी रिटमा जान्छौँ बहुमत सदस्यहरू त्यस पछाडि सुप्रिम कोर्टले के भन्छ त्यो पोलिटिक्स त त्यता जाला नि भनेको मानु सुप्रिम कोर्टले सदर गर्ला बदर गर्ला त्यो भोलिको कुरा हो सुप्रिम कोर्टलाई पनि जस्तो म पनि कानुन पढेको छु तर यद्यपि म प्र्याक्टिसनर होइन मैले लाइसेन्स पनि ल्याएको छु मैले प्र्याक्टिस गरिनँ किनभने गर्ने टाइमै भएन त्यो के भन्छ इन्टरप्रिटेसन अफ स्ट्याच्युट भन्ने एउटा विषय छ क्या त्यो विषय पढ्दा मलाई यस्तो लाग्यो कि त्यो विषय म राम्ररी पढेर जाँदिएको थिएँ अखिल छोडेपछि पढेँ त्यो विषय पढेपछि त म नै न्यायाधीश हुन्छु जस्तो लाग्यो कति वे आउट हुन्छ के त्यो त्यसका पनि व्याख्याका तरिका छन् कि संविधान कुनै त्यसका पनि कुनै मानक छन् त्यो कुनै कसलाई लाग्यो भावनामा भित्री दिलमा लागेर हुँदैन कि त्यो दिलमा लाग्न पनि केही सिद्धान्तहरू प्रतिपादन भएको छन् त्यसका जुडिस्प्रुडेन्स छ त्यसको धेरै थोक छ त्यसकारण यो संसद विघटन त हुँदै नभएको अधिकार प्रयोग गर्ने कुरालाई सर्वोच्च अदालतले उल्टाइदिन्न भन्न चाहिँ म सक्दिनँ त्यो त सर्वोच्च अदालतमा हामी त्यही कारणले हामी च्यालेन्ज गर्न जाने हुँदै नभएको सुविधा प्रयोग गर्न त पाइएन नि त यो त दुर्घटना हो उहाँले राष्ट्रपति महोदय र प्रधानमन्त्री पार्टी अध्यक्ष खड्गप्रसाद ओलीज्यूले चाहिँ दुर्घटना गराउनु भयो उहाँलाई यो सुविधै छैन यो सुविधा किन छैन भने यो त्यही 70को संविधान सभामा निर्वाचित सांसदहरूले जसले यहाँ काम गर्नुभयो उहाँले भन्नुहुन्छ जति संविधान सभाभित्र काम हुन्थ्यो बाहिर पनि त्यति नै काम हुन्थ्यो हामी त्यसमा सक्रिय थियौँ जस्तो यो विभिन्न
ग्रुपहरूमा हामीले जस्तै एनटिटी भए जस्तो पद्मदाईहरूसँग दमनदाईहरूसँग हामीले काम बाहिर पनि गर्थ्यौँ। त्यसकारण के भन्दा पद्मदाई त बित्नुभयो। अनि त्यो के थियो भने पार्लियामेन्टमा जे इस्युमा छलफल हुन्थ्यो जनमत बनाउन हामी बाहिर काम गर्थ्यौँ। त्यसकारण यो संविधानमा यो विषय जस्तो यो प्रधानमन्त्रीलाई यो संसद विघटन गर्ने विशेषाधिकार राखिएकै छैन। 76 को 7 भनेको त एक अनुसार गठन भयो, 2 अथवा भएन, 1 अनुसार भएन, 2 अनुसारको उपचारमा भएन, 3 मा भएन, 4 मा भएन, 5 मा भएन, धारा 6 उपधारा 6 अनुसारको पनि त्यो तपाईँको सरकार दिन सकेन पार्लियामेन्टले भनी बल्ल विघटन गर्ने कुरा हो। त उहाँकै नेतृत्वमा चुनाव हुने कालखण्डमा तपाईँहरू त्यसलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नु? त्यो त कुरै भएन नि, त्यहाँसम्म जाँदैन परिस्थिति। त्यो त उहाँ प्यादा बन्नुभएको छ, त्यहाँसम्म परिस्थिति जाँदैन। प्रतिनिधि सभा त पुनर्स्थापना हुन्छ। यो त हाम्रो राजनीतिक मुद्दा हो, यो त कानुनी मुद्दा हो, संवैधानिक मुद्दा हो र यो अदालतले बदर गर्यो भने त पुनर्स्थापना हुन्छ, नत्र अनि गर्नै पर्यो नि। यो के उपाय छैन त? अदालतले यो संसद विघटनलाई स्वीकार गर्ने कुनै ठाउँ तपाईँ देख्नु? उपाय नै छैन। यो नभएको कुरा कसरी अदालतले स्वीकार गर्छ भने क्या न्यायाधीशहरूले कुनै कसरमा कुनै न्यायाधीशले गल्ती गर्नुभयो होला, कुनै न्यायाधीशका कमी भयो होला, तर न्यायालयमा पनि के हुन्छ भने नि पर्याप्त प्रमाण भएन भने कहिलेकाहीँ न्यायाधीशलाई तपाईँको न्याय निरूपणमा समस्या पर्छ। संविधान तपाईँले अहिले हेर्दाखेरि चाहिँ त्यहाँ कहीँ पनि ठाउँ छैन विघटनलाई सदर गर्ने कहीँ ठाउँ छैन। जस्तो सर्वोच्च अदालत नेपालको न्यायालय चाहिँ हाम्रो समाजभन्दा प्रोग्रेसिभ छ। जस्तो महिलाका मुद्दा, दलितका मुद्दा, इभन विभिन्न हिंसाका मुद्दा यी हुन्छ नि, यी सबै मुद्दामा मलाई त कहिलेकाहीँ लाग्छ अदालत मभन्दा प्रोग्रेसिभ छ जस्तो राम्रै नजिर राखेको छ। एक दोस्रो, वर्तमान सम्माननीय प्रधान न्यायाधीशले केही रिमार्केबल डिसिजनहरू योभन्दा अगाडि पनि गर्नुभएको छ। जस्तो सुशीला कार्कीलाई लाइएको महाअभियोग प्रकरणदेखि लिएर यस्ता विषयमा, जस्तो लोकमान सिंह प्रकरणमा त्यति बेलाको सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीले गरेका निर्णयहरू, कल्याण श्रीमानले गरेका निर्णयहरू, यी कतिपय निर्णय प्रधान न्यायाधीशहरूले गरेका रिमार्केबल एकदमै लङ टर्ममा धेरै नै त्यसको अर्थ राख्ने निर्णयहरू छन्। त्यसले गर्दाखेरि यो कन्डिसनमा सुप्रिम कोर्टले सही डिसिजन गर्छ भन्ने नै लाग्छ मलाई। र सुप्रिम कोर्टले प्रधान न्यायाधीशले दुनियाँलाई एकपटक यो एउटा इमेज मात्रै होइन कि न्यायालयप्रतिको एउटा भरोसा जगाउने, सम्मान जगाउने, भरोसै भन्छु, सम्मान मात्रै होइन जगाउने एउटा मौका छ र त्यो मौकामा प्रधान न्यायाधीश चुक्नुहुन्न भन्ने लाग्छ मलाई। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीको नेता रामकुमारी झाँक्रीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।